नमस्ते फेरि पनि वेलकम छ हाम्रो नयाँ ब्लगमा। यो चाहिँ 3 बजे रातिको 3 बजे हामी जानुपडी भएको दिन मन्दिर गएको थियौँ। त्यही भिडियो सबैले हेरिदिनु होला। इन्जोय। यही त हो नि टुरिस्ट बिहानको चिसो चिसो मौसममा राम्रो छ। रमाइलो पर्दै आउन हिँड्ने सक्ने थिएन। यति अलि लतारी दिएको हेर्दा नि आनन्द लाग्ने भिड पाखा पखेराहरू हेर्दै हेर्दै जामै। यस्तो बाटो हुँदै आएको नि हामी। सबै चढाउला यही जानमा हेर्नुहोस् न, बाटो जस्तो भयो नि। रमाइलो गर्दै आयौँ। त्यही नै हाम्रो लागि एकदम रमाइलो।
गुरुङ गाउँ गयो यो के गाउँ हो के गाउँ हो डल्लगोटे गाउँ खुजी गाउँ बाटो हुँदै हजुर हुँदा रमाइलो घर अहिले सुने भाषा पानी चुने भाषा भगवान लु यता र यता राजी हाल्यौँ पछाडि बेटा के अगाडि भएट है लौ न उताको नि ए बाजु त उही पर्छ 5 मिनेट लम्मा यस्तो पापोल नि हो धर्म रार ए गाइज हो यसो हाई हेलो अर्दिया यहाँ कता कता गयो केटीहरू सबै निक्ले
हामी आयौँ कहाँ आयौँ अरे हामी मन्दिर आयौँ भगवान आइयो कस्तो पानी आउँदो रहेछ नि यहाँ पारै माथि झर्छ नि यहाँ यस्तो छारो रहेछ नि
गाइजो हेलो गाइजो कुतो सक्यो गरे हैन सकियो पूजा अब हामी कस्तो भयो? घरतिर है रमाइलो एकदम रमाइलो रमाइलो भयो नि रमाइलो म भएर हो कि नभएर भयो बाई बाई मन्दिर बाई बाई भगवान ये मेरा
तेरो पानी यो के हो यो कस्तो दाउराउने नि हेलो गाइज गाइज हेलो हेलो हाई हाई वहाँबाट ल्याएको नगर है यो चाहिँ घर हो हामी गाउँले नै ठिकै छौँ हामीलाई भगवान्ले तिम्रो घरै बस भन्नु होला हामीले चाहिँ गाउँमा घर बनायौँ है यो चाहिँ बजार हो अरे भिरलो यसलाई कति घर बनाउन मन लाग्छ र मन लाग्ला नि मन लाग्छ म पो देखिछु कि देखि छैन कति धेरै हो नि प्रभु घर नै बनाउने खुट्टा त भइछन् अब त हेर मलाई गो छिटो दौडी तल पनि आइज छिटो ओके अब कति घन्टा 1 घन्टा ए बा त्यहाँ छन् मान्छे ती हिँडेका ए बा यता आउँछ सहस्र धारा जाने बाटो ल यता नि एउटा दर्शन नलाइकन कहाँ आउँछ पानी ए बा नचराइ खाइयो अरे अन्त नसकेको अवस्था हिँड्नलाई डोराइछिन् गाइज म हिँड्न सकि छैन अरे बाबा यस्तो छ ओह्रालो मेरा खुट्टा थर थर घामिया छन् हजुरआमा यसो हेर्दै हो त हजुरआमा अलिक काली छिन् म अलिक गोरी छु बाउको त घर होला ओइ खोइ यस्तो धाउ बाटो नि हुँदो रहेछ सबै
के गुण हामी कहाँ आएको भनेको हाम्रो यात्रा यहीँ सकिन्छ। अब हामीले बाँकीको भिडियो खिच्नु पाएन, कति लामो भइसक्यो। त्यही भक्क दिक्क हेर्दा हेर्दै है लामो भएको छ। मैले सकभर छुटाएको छैन। जाँदा अप्ठ्यारो भए पनि रमाइलो राम्रो चाहिँ एकदमै लाग्यो। सकभर तपाईँहरू पनि जानु होला त्यो मन्दिर सहस्र धारा लेक्स पार। थ्याङ्क यू अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि सब्सक्राइब लाइक कमेन्ट सबै गरेर जानुहोस्। बाई।